Hello everyone, so आज म बनाउनु गएको छु एकदमै स्पेशल अन्डा करी हैन। सो यसको लागि मैले अन्डा अलरेडी बोइल गरिसकेँ र त्यसपछि चाहिँ मैले हैन प्यान बसाले त्यसमा मेथी र मैले तेजपत्ता खराएर त्यसपछि चाहिँ मैले यहाँनिर तीनटा जति अन्डालाई बीचमा काटेर यसलाई मजाले फ्राई गरेर राखेँ। फ्राई गरिसकेपछि मैले यहाँनिर एउटा बोइल आलुलाई पनि यसलाई मजाले तेलमा फ्राई गरेँ। त्यसपछि चाहिँ मैले यहाँनिर काटेको प्याज राखेर यसलाई पनि अलिकति रातो हुने गरेर फ्राई गरिसकेपछि यहाँनिर अदुवा लसुनको पेस्ट र मैले यहाँनिर गोलबेडा पनि एड गरेर यसलाई मजाले मिक्स गरेँ। यसलाई राम्रोसँग पकाइसकेपछि मैले यहाँ घरकै नर्मल मसलाहरू हालेको छु, जसमा चाहिँ बेसार, नुन, खोर्सानी, जिरा, बाह्र मसला हालेर अनि यसलाई मजाले चलाइसकेपछि चाहिँ मेरो यतिको भइसकेपछि यसलाई मजाले मिक्स गरेँ। मैले मिक्स गरिसकेपछि मैले यहाँनिर तातो पानी यहाँनिर हालिसकेपछि चाहिँ मैले यहाँनिर मेरो यतिको चाहिँ ग्रेभी भएको थियो होइन। सो यसलाई चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ, यसलाई चाहिँ ठिक ठिकको ग्रेभी बनाउनु पर्ने हुन्छ र मेरो यतिको भनेर पाकिसक्यो।